नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनलाई लिएर राजनीतिक दलहरूबीच मतभेद, तोकिएकै मितिमा चुनाव हुनेमा आशंका, निर्वाचन घोषणा विरुद्ध परेको रिट भने सर्वोच्चद्वारा दर्पित। किसानको माग पूरा नभए निर्वाचनमा अवरोध गर्ने जनमत पार्टीको चेतावनी, अर्को चरणको आन्दोलन घोषणा गर्ने तयारी, स्थानीय निर्वाचन असोजमा गर्न लोसपाको माग। कोरोना संक्रमणबाट आज थप 14 जनाको मृत्यु, 2401 जनामा संक्रमण पुष्टि, सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको तयारी। चालु आर्थिक वर्षको 6 महिनामै व्यापार घाटा 46%ले बढ्यो। आयातको तुलनामा निर्यातको अवस्था दयनीय, रेमिट्यान्स आप्रवाह पनि 5.5%ले घट्यो। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी, च्यासल 2-1 गोल अन्तरले पराजित। 10औं चरणका खेल शुक्रबारबाट सुरु हुँदै। अब समाचार विस्तारमा। सरकारले निर्वाचन मिति घोषणा गरेपछि सोही अनुरूप निर्वाचन आयोगले तयारी अघि बढाए पनि निर्वाचनको वातावरण भने बन्न सकेको छैन। सत्ता गठबन्धन नै निर्वाचनका बारे प्रष्ट नभएकाले अहिलेको अवस्थामा कसरी तोकिएकै समयमा निर्वाचन होला भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन मिति घोषणा भएसँगै दलहरूले भिन्न भिन्नै प्रतिक्रिया दिन थालेका छन्। ऐन र संवैधानिक दुवै व्यवस्थाको बेवास्ता गरेको भन्दै यस विरुद्ध रिट नै परेको थियो। वैशाख 30मै निर्वाचन गरे पनि असोज 2 गते मात्रै आफ्नो 5 वर्ष पुग्ने भएकाले सो अवधिसम्म काम गर्न पाउनुपर्ने भन्दै महोत्तरीका भङ्गाहा नगरपालिकाका मेयर समृत कुमार शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यद्यपि उनको माग सर्वोच्चले अस्वीकार गरेको छ। यसले कानुनी रूपमा अब निर्वाचन नरोकिने प्रश्न नै भएको छ। तर देशमा चुनावी माहौल बनाउने तथा सबै राजनीतिक दलहरूलाई निर्वाचनमा भाग लिन पाउने वातावरण सिर्जना गर्ने सत्ता घटक नै चुनावबारे एकमत हुन सकेको छैन। अब नीतिगत हिसाबले त अब चाहिँ वैशाख होस् कि जेठ होस् कि 30 गते होस् कि 5 गते 6 गते जेसुकै होस्, त्यो त प्रब्लमको विषय भएन। पार्टीहरूलाई पोलिसीगत इस्युमा त प्रब्लमको विषय भएन। खालि विधिको हिसाबले चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ विधिको हिसाबले त्यो चाहिँ संविधान त जेठ 6 गते जेठ 5 गते पछि मात्रै आकर्षित हुने देखिन्छ। ऐन चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यहाँ चाहिँ अब ऐन संशोधन गर्नलाई जटिलता कहाँ छ भन्दाखेरि चाहिँ सदन प्रतिपक्षले अब्स्ट्याकल गरिरहेको छ। निर्वाचनको मुखमै राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छोडेपछि सो पार्टी पनि चुनावबारे प्रश्न छैन। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि अझै अलमलमा छ भने अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीचको द्वन्द्व चर्किँदा जनता समाजवादी पार्टी पनि फुटको अन्तिम चरणमा छ। यही बीचमा सीके राउत नेतृत्वको जनमत पार्टीले पनि किसानको माग सम्बोधन नभए निर्वाचनमा अवरोध गर्ने चेतावनी दिएको छ। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले कार्यकाल नसकिएका स्थानीय तहको निर्वाचन रोक्न आग्रह गरेको छ। वैशाख 31 गते भएको पहिलो चरण निर्वाचन संविधान अनुसार नै भइरहे पनि असार 14 र असोज 2 गते भएको तेस्रो चरणको चुनावलाई हेर्दा भने अहिले भएको चुनाव न्यायसङ्गत नभएको उसको भनाइ छ। आवधिक निर्वाचनको आफूले स्वागत गर्ने तर संसद अवरुद्ध रहेको सभामुखको राजीनामाको कुरा उठेको तथा सत्ता घटक नै एक हुन नसकेको अहिलेको अवस्थामा मिति घोषणाले मात्र चुनाव हुने ग्यारेन्टी नहुने लोसपा नेताहरूको भनाइ छ। मिति तिथि घोषणा गरेको छ तर त्यस अनुरूपको चाहिँ नै क्रियाकलाप सरकारले गर्न सकेको छैन। गठबन्धनभित्र समस्या छ, संसद अवरुद्ध छ, सभामुख विवादित हुनुहुन्छ। सत्ता गठबन्धनमा चाहिँ तपाईँको पानी बराबरको सम्बन्ध छ। एउटा ठुलो घटक दोस्रो ठुलो दलको चाहिँ नेता यसबाट चाहिँ नि सशङ्कित हुनुहुन्छ। उहाँहरूले निर्वाचनको माहौल चाहिँ बनाइराख्नु भएको छैन, त्यसको विपक्षमा हुनुहुन्छ। राजनीतिक वातावरण बनेन भने त निर्वाचन सम्भवै छैन नि। त्यसैले सत्ता गठबन्धन यसमा गम्भीर हुनुपर्छ। तर सत्ता घटक कङ्ग्रेसका नेताहरू भने निर्वाचनका बारेमा आफूहरू प्रष्ट रहेको र तोकिएको मितिमा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्छन्। सबै दल निर्वाचनमा सहमत हुने भन्ने नहुने उनीहरूको भनाइ छ। तर मिति घोषणामा केही ढिलो हुँदा देउवालाई लोकतन्त्र विरोधीको संज्ञा दिनेहरूले नै संसद अवरुद्ध राख्ने तथा सत्ता गठबन्धन टुटाउने खेल खेल्दा समस्या भएको उनीहरूले बताएका छन्। हाम्रो पार्टीको सभापति र प्रधानमन्त्रीलाई विशेष गरी नेपाली काङ्ग्रेसलाई निर्वाचन विरोधी बनाइयो। आज फेरि
निर्वाचन घोषणा गरिसकेपछि फेरि सरकारले वातावरण बनाएन भनेर सरकारलाई नै आक्षेप लगाउने कुरा प्रतिपक्षी दलको गैर जिम्मेवार कुरा हो। सत्ता गठबन्धनभित्रका दलहरूले पनि केही कमी कमजोरी देखाएर सुधारेर जाउँ भन्ने कुरा चाहिँ त्यसलाई नकारात्मक हुँदैन, तर नीतिको बारेमा कुनै पनि कुरामा दुविधा हुने र यसलाई सार्ने कुरा हुँदैन। अरू मिलाउनु पर्ने कुराहरूमा चाहिँ ऐन कानुन र सत्ता गठबन्धनभित्रका कुराहरू केही कुराहरू मिलाउनु पर्ने छ भने त्यो कुरा मिलाएर अगाडि बढ्ने कुरा हो। संविधानको दायरामा बाँधिएका दलहरू न त निर्वाचनबाट भाग्न सक्छन् न त सहजै स्वीकारेर अघि जान सक्ने अवस्थामा नै छन्। दलीय अन्तर्द्वन्द्वमा मात्र नभएर पार्टीभित्रको आन्तरिक द्वन्द्व मौलाएकाले चुनाव सार्ने कयौं बहानाहरू गठबन्धनभित्रकै दलहरूले समेत खोजिरहेका छन्। पेचिलो बन्दै आएको एमसिसी सत्ता गठबन्धनभित्र चुलिँदो विवाद, फुटको सङ्घारमा रहेको राजनीतिक दल र दोधारे प्रतिपक्षका बीच तोकिएकै मितिमा चुनाव हुनेमा भने आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोक्ने सरकारको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतले दडपिट गरिदिएको छ। महोत्तरीको भङ्गाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले आगामी वैशाख 30 गते निर्वाचन गर्दा संविधानले तोके अनुसार आफूहरूको कार्यकाल 5 वर्ष पुरा नहुने भन्दै सरकारको निर्णय खारेजीको माग गरेको रिट दर्ता गर्नकै लागि योग्य नभएको निष्कर्षसहित दडपिटको आदेश दिएको हो। मेयर शाहले आफू 7 असोज 2074 मा निर्वाचित भएको र आफ्नो कार्यकाल 6 असोज 2079 मा सकिने भन्दै वैशाख 30 मा निर्वाचन गर्दा आफूले 5 वर्ष कार्यकाल पूरा गर्न नपाउने दाबी गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सभामुख विरुद्ध किमार्थ महाअभियोग प्रस्ताव पेश गर्न नसकिने बताउनु भएको छ। यो हो टेलिभिजनको कार्यक्रम सत्य संवादमा आफ्ना धारणा राख्दै अध्यक्ष नेपालले कुनै दलको लहरमा लागेर सभामुख विरुद्ध महाअभियोग प्रस्ताव पेश नहुने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसिसीलाई पठाएको पत्रबारे आफूलाई कुनै पूर्व जानकारी नभएको दाबी समेत गर्नुभयो। यथास्थितिमा एमसिसी स्वीकार्न नसकिने भन्दै नेता नेपालले यसकै कारण गठबन्धन फुट्छ कि भन्ने आशंका नगर्न पनि आग्रह गर्नुभयो। नेता नेपालसँगको कुराकानी आज राति 9 बजे यो हो टेलिभिजनको सत्य संवाद कार्यक्रममा प्रसारण हुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मध्य प्रदेशमा स्थानीय तहको निर्वाचन 2079 असोजमा गर्न माग गरेको छ। सरकारले स्थानीय तहको निर्वाचन 30 वैशाखमा देशभर एकै चरणमा गर्ने निर्णय गरेसँगै यसले 2074 असोज 2 मा निर्वाचित भएका मध्य प्रदेशका जनप्रतिनिधिको अधिकार कुण्ठित हुने लोसपाले बताएको छ। 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा गरिएको थियो। मध्य प्रदेशमा 2074 साल असोज 2 गते स्थानीय तहको निर्वाचन भएको थियो। अब बाँकी समाचार। एमसिसीका कारण सङ्कटमा परेको सत्ता गठबन्धन वारपारको अवस्थामा पुगेको छ। विपक्षी दल एमालेसँग मिलेर नै भए पनि एमसिसी पास गराउने गरी देउबा अघि बढेपछि सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी छुट्टै छलफलमा जुटेका छन्। यता देउबाका पछिल्ला कदम पनि एमालेको इसारा केन्द्रित भएपछि ओली देउबा एक हुने सम्भावना बढेर गएको छ। एक रिपोर्ट। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गतिविधि गठबन्धनको मर्म अनुरूप नभएपछि सत्ता गठबन्धनभित्र नयाँ समीकरण देखिएको छ। देउवाले गठबन्धनको सहमतिभन्दा बाहिर गएर निर्वाचन मिति घोषणा गर्ने तथा पछिल्ला गतिविधि एमालेको हितानुकूल गर्न थालेपछि गठबन्धनका अन्य दलहरू छुट्टै छलफलमा जुटेका छन्। लामो समयदेखि सङ्कटमा रुमलिएको गठबन्धनका पछिल्ला गतिविधि विभाजन उन्मुख देखिन्छ। यता प्रधानमन्त्री देउवाले एमसिसी पास गर्न बाधक बनिरहेका सभामुख्य विकल्पका बारेमा समेत छलफल सुरु गरेको बुझिएको छ, जसका लागि लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिने प्रतिबद्धता जनाएको छ। गठबन्धनको अन्तिम राय बुझ्न बुधबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक समेत स्थगित गरिएको छ।
यदि सत्ता सहयात्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एमसिसीमा फेरि तगारो बने पेलेरै संसदबाट एमसिसी पारित गर्ने तयारी देउवाले थालेका छन्। फकाउने, धम्क्याउने र थर्काउने, त्यसपछि पनि माहौल आफ्नो पक्षमा नआए विकल्प खोज्ने देउवाको प्रवृत्ति गठबन्धनमा पनि लागू हुने देखिन्छ। गठबन्धन राष्ट्रिय मुद्दामा एक हुनुपर्नेमा त्यो अनुरूप अघि बढ्न नसकेपछि त्यसको विकल्प खोज्ने कङ्ग्रेसको तयारी छ। राष्ट्रिय मुद्दालाई यथास्थितिमा लथालिङ्ग छोडेर गठबन्धन जोगाइराख्दाखेरि जनताले हामीलाई जिस्क्याउँछन्, जनताले हामीलाई पत्याउँदैनन्। त्यसो भएको हुनाले राष्ट्रिय पेचिला मुद्दाहरूलाई, राष्ट्रिय सरोकारका मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनु हो। त्यो टुङ्गोमा पुर्याउनका लागि हामी गठबन्धनलाई पनि जीवित राख्दै, गठबन्धनलाई क्रियाशील राख्दै, गठबन्धनलाई साथसाथै लिएर जाँदै यी मुद्दाहरू टुङ्ग्याउन चाहन्छौँ। तर कथम कदाचित यी मुद्दाहरूलाई चाहिँ पन्छाएर गठबन्धन जोगाउँ भन्यो भने हाम्रो त्यतातिर खासै चासो रहँदैन। यता माओवादी र एकीकृत समाजवादी पनि पछि हट्न सक्ने अवस्थामा छैनन्। यसै पनि कमजोर अवस्थामा रहेका उनीहरू एमसिसी पास गराएर चुनावमा जान सक्ने आँटमा पनि छैनन्। तर निर्वाचनसम्मै गठबन्धनको ग्यारेन्टी भए र आफ्नो प्रस्ताव अनुसार निर्वाचनका बारे निर्णय भए एमसिसी बारे सोच्न सकिने मुडमा उनीहरू थिए। त्यो पनि नबनेपछि एमसिसीमा मात्र काँध थापेर नजाने रणनीतिमा प्रचण्ड नेपाल देखिएका हुन्। कम्युनिस्टहरू टुटफुट भएकै बेला निर्वाचन भए त्यसको फाइदा आफूले उठाउन सक्ने देउवाले देखेको उनीहरूको बुझाइ छ। एमाले आफै फुटिया छ, एमाले र माओवादी फुटिया छ, त्यति बेला चाहिँ जुट्नु हुँदैन भन्ने छ। तर शेरबहादुरले अलिकति त्यसमा त्यहाँ बुझ्या जस्तो बुझ्छु। कतै हामीले चाहिँ यो एलायन्स टुटायौँ भने वामपन्थीहरूको फेरि एलायन्स त हुँदैन। अहिले इतिहासमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन। होइन, यसै गरिकन एमसिसी जस्ता प्रस्तावहरूलाई बलजफ्ती गरेर नेपाललाई अर्को मुलुकको अधीनस्थ बनाउने प्रयत्न हुन्छ भने त्यो त हामीले कहाँ सहाएर बस्छौँ। गठबन्धन फुटाउन एमसिसी हतियार हुन सक्ने बुझेको एमाले पनि सभामुखलाई हटाए संसद चल्न दिने र एमसिसीमा साथ दिने प्रस्ताव यसअघि नै कङ्ग्रेसलाई गरेको थियो। तर प्रचण्ड नेपाल विरुद्ध देउवालाई प्रयोग गर्ने ओलीको दाउ कतै नेपाल विरुद्ध प्रचण्ड प्रयोग गर्ने तर्फ प्रयोग हुने त होइन भन्ने आशंकाले देउवा अघि बढ्न सकिरहेका थिएनन्। त्यसो भए नेपाल बाहेक वामपन्थी एकता हुने र 74को निर्वाचनको नियति दोहोरिने डर उनमा छ। तर एमाले वाम एकताको सम्भावना नरहेको सङ्केत गरेपछि देउवा हौसिएका छन्। अर्थात् प्रचण्ड नेपालको प्रवृत्ति अवसरवाद भएको भन्दै समस्यामा परे भन्दैमा अँगालो हाल्ने पक्षमा नरहेको एमाले प्रश्न पारेको छ। यो त अवसरवाद हो। त्यो अवसरवादलाई दण्डित गर्नुपर्छ। र म तपाईँलाई के भन्छु भने नेपालको राजनीतिमा जनताका बिचमा जाँदाखेरि एउटा भर्डिक प्राप्त गर्ने, त्यो भर्डिक लगेर अर्कोलाई बेच्ने कुरा, अनैतिक कुरा प्रचण्ड र माधव नेपालले जे गर्नुभएको छ त्यो नेपालको राजनीतिको बहसको विषय बन्नुपर्छ। जनतामा जाँदा जे भर्डिक प्राप्त भएको हो त्यो 5 वर्षसम्म कायम राख्ने दल मात्रै जनताका नजरमा स्वीकार्य हुनुपर्छ भन्ने कुरा गर्ने पार्टीले अब अहिले चाहिँ कङ्ग्रेससँग उहाँहरूको खटपट भयो भन्ने बित्तिकै हामी अँगालो हाल्छौँ र यी पछिल्ला घटनाक्रमले अब देउवा नरोकिने प्रश्न पारेको छ भने ओली देउवा नजिकिने सम्भावना बढेको छ। अब सभामुख तारो बन्ने तथा पेलेरै एमसिसीमा अघि बढ्ने देखेपछि माओवादी केन्द्र र एकीकृत समाजवादी पनि त्यसको प्रतिकारमा अघि बढ्ने प्रश्न छ। अर्कातर्फ ओलीसँग पनि एक हुन सक्ने सम्भावना नरहेपछि वामपन्थी भन्दा प्रचण्ड नेपाल भर्सेस ओली देउवा हुने अवस्था छ। फलत अबको केही दिनमै सत्ता गठबन्धन फुटेर नयाँ राजनीतिक समीकरण बन्ने सम्भावना बढेर गएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। जनमत पार्टीका अध्यक्ष श्री राउतले किसान आन्दोलनको माग पूरा नभई स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने बताउनु भएको छ। आज वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै उहाँले किसानको माग पूरा नगरे तराई मधेस क्षेत्रमा स्थानीय तहको निर्वाचनमा अवरोध गर्ने बताउनु भएको हो। आफूहरूले उठाएका सबै 11वटा माग पूरा गर्न नसके पनि कम्तीमा किसानका माग मात्रै भए पनि पूरा गर्नुपर्ने उहाँको भनाइ छ। किसानका विभिन्न माग राख्दै हाल राउत नेतृत्वको पार्टीले मध्य प्रदेशका विभिन्न शहरमा लगातार प्रदर्शन गर्दै आइरहेको छ। पार्टीले अर्को चरणका आन्दोलन फागुन 1 गते घोषणा हुने बताएको छ। अमेरिकी सहयोग परियोजना एमसिसी जसरी पनि पास गर्न यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव परेको छ। तर गठबन्धनका अन्य घटकहरू विपक्षमा उभिएपछि यति बेला देउवा चेपुवामा परेका छन्। करिब 4 वर्षदेखि संसदमा गिजोलिएको एमसिसी परियोजना जसरी पनि पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला दबाव परेको छ।
पटक पटक समय गुज्रदै आएको नेपाललाई अमेरिकाले जसरी पनि एमसीसी पास गर्न चौतर्फी दबाव दिएपछि देउबा यति बेला चेपुवामा परेका हुन्। एक उच्च स्रोतका अनुसार केही दिन अघि मात्रै एमसीसी प्रतिनिधिले देउबालाई पत्र बुझाउँदै सो परियोजना अगाडि बढाउन दबाव दिएको थियो। एडीबी लगायतका अमेरिकासँग जोडिएका अनुदान रोक्ने चेतावनी अमेरिकाले दिइरहेको बताइन्छ। मंगलबार मात्र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई अमेरिकी राजदूत र्यान्डी बेरीले भेटेर एमसीसीमा साथ दिन आग्रह गरेका छन्। तर यही बीचमा सत्ता गठबन्धनको समर्थन देउबालाई मिलिरहेको छैन। तर देउबा जसरी पनि अमेरिकालाई आफूले दिएको प्रतिबद्धतालाई पूरा गर्न चाहन्छन्। मिलेसम्म पास नै गराउने सम्भव नभए पनि संसदमा टेबल मात्रै भए पनि गराउने देउबाको रणनीति छ। तर माओवादी निकट सभामुख अग्नि सापकोटाले साथ नदिएमा देउबाले न एमसीसीलाई सदनमा टेबल गराउन सक्छन् न त सभामुख हटाउनलाई उनीसँग यथेष्ट मत छ। देउबाको एक्लो जोडबलले कुनै माखो नमार्ने र राजनैतिक ध्रुवीकरणकै कारण अब एमसीसी फिर्ता हुने अवस्थामा पुगेको विश्लेषण भइरहेको छ। यो सम्झौता आर्थिक सम्झौता भनेर भनिएको छ। आर्थिक सम्झौताहरू चाहिँ सदनमा ल्याउने प्र्याक्टिस त छैन विगत कालमा। पहिलो कुरा त्यो। अनि प्र्याक्टिस नै नभएको कुरा कसरी आयो यहाँ चाहिँ, हैन? दोस्रो कुरा चाहिँ कतिपय सम्झौतामा उल्लेख गरेका हुन्छन् यो सदनमा अनुमोदन गर्ने भनेर भनेका हुन्छन्। यो सम्झौतामा बकायदा साथ दफा 6 मा लेखेको छ यो सदनमा टेबल गरिने छैन र कानुन बनाइने छैन भनेर बकायदा साथ सम्झौतामा चाहिँ तपाईँको 6 नम्बर बुँदामा लेखेको छ। त्यस कारणले संविधानसँग मेल खाँदैन, सन्धि ऐनसँग मेल खाँदैन, विगतकालको प्र्याक्टिस छैन भनेपछि वैधानिक ग्राउन्ड के हो त यो सदनमा लिएर आउने, हैन? स्थानीय निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा अब एमसीसी पछाडि धकेलिने देखिएको छ। किनभने एमसीसी परियोजना अगाडि बढाइए स्थानीय निर्वाचन बिथोलिन सक्छ। गठबन्धनकै एक प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमसीसीलाई पछाडि धकेलेर निर्वाचन अगाडि लैजानमै जोड दिइरहेका छन्। अब अमेरिकाको चौतर्फी दबावकै बीच एमसीसी फिर्ता हुने निश्चित जस्तै भएपछि यो अवस्थामा अब अमेरिकाले नेपालमाथि इगो साध्ने हो कि भन्ने विश्लेषणहरू पनि भइरहेका छन्। तैपनि कांग्रेस अझै पनि गठबन्धनलाई जीवित राख्दै एमसीसी परियोजनालाई टुङ्गोमा पुर्याउनेमा दृढ छ। त्याउने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई पत्याउने गरीको भूमिका निर्वाह गर्नु भनेको राष्ट्रिय पेचिला मुद्दाहरूलाई, राष्ट्रिय सरोकारका मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनु हो। त्यो टुङ्गोमा पुर्याउनका लागि हामी गठबन्धनलाई पनि जीवित राख्दै, गठबन्धनलाई क्रियाशील राख्दै, गठबन्धनलाई साथसाथै लिएर जाँदै यी मुद्दाहरू टुङ्ग्याउन चाहन्छौँ। यति बेला स्थानीय निर्वाचन र एमसीसी परियोजना दुवै विषय राष्ट्रिय मुद्दाको रूपमा अघि सरेका छन्। तर पेचिलो राजनैतिक घटनाक्रमका कारण अब देउबालाई स्थानीय निर्वाचन अघि बढाउने कि एमसीसी एक रोज्नुपर्ने अवस्था आएको छ। मलाई लाग्छ यो समय सीमाभित्र निर्णय भएन भने मार्चतिर पहिले पनि मैले भनिसकेका थिएँ नोभेम्बर डिसेम्बरसम्ममा यो ब्याक हुन्छ भनेर। पछि अब हामीहरूले नै चिठी लेखेर थामिदेऊ भनेर अहिलेसम्म धान्ने हो। त्यही कारण त्यो प्रेसरले गर्दा नै दुईटा ठुला नेताहरूले हस्ताक्षर गर्नुपर्ने बाध्यात्मक स्थिति आएको हो। त्यतिखेर त्यो दबाव त्यो चाहिँ टाइम प्रेसर पनि हो त्यतिखेरको। अब चाहिँ मलाई लाग्छ मार्चसम्ममा यो विथड्र हुने सम्भावना बढी देख्छु म। पछिल्लो समय स्थानीय निर्वाचन र एमसीसीले गठबन्धनभित्रै फाटो ल्याइरहेको छ। एमसीसी परियोजना अघि बढे स्थानीय निर्वाचन नै बिथोलिने सम्मको अवस्था छ। निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा अब एमसीसीलाई कसरी अगाडि बढाइन्छ यसैबाट आगामी राजनीतिक कोर्स तय हुने देखिन्छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2401 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही अवधिमा 7777 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार 24 घण्टामा 16356 जनाको नमुना परीक्षण गर्दा यो संख्यामा संक्रमण पुष्टि भएको हो। जस्तै बितेको 24 घण्टामा कोरोनाबाट 14 जनाले ज्यान गुमाएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमित
30,241 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि जानकारी गराउनु भएको छ। एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठनले विद्यार्थीलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निःशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवडाले खोप उपलब्धतामा कमी हुन नदिने प्रतिबद्धता जनाउनु भयो। मन्त्री खतिवडाले सरकार कोरोना विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी सङ्गठनले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि सुनाउनु भयो। अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्टलाइनरलाई गऱ्यौँ, वृद्ध वृद्धा र बिरामीहरूलाई गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ। विपन्नहरूलाई अहिले पनि निःशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निःशुल्क उपचारबाट वञ्चित भएको उहाँले बताउनुभयो। शीर्ष राजनीतिक दल एमसीसी के गर्ने भन्ने सवालमा अझै प्रश्न हुन सकेका छैनन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस बाहेक अन्य सबै दल र दलका नेताहरूबीच यो विषयलाई लिएर मत भिन्नता कायमै छ। तर एमसीसीको विपक्षीमा रहेका साना राजनीतिक दलहरू भने पटक पटक एमसीसी खारेजीको माग गर्दै सडक सङ्घर्षमा उत्रिँदै आएका छन्। एक रिपोर्ट। विगत लामो समयदेखि विवादास्पद बनेको अमेरिकी सहयोग परियोजना एमसीसीका कारण सडक र सदन दुवै विभाजित छ। यथास्थितिमा नै पास गर्नुपर्छ, राष्ट्रिय सहमति सहित पास गर्नुपर्छ र पासै हुनुहुन्न। यी तीन थरी मतको चपेटामा एमसीसी परियोजना पर्दै आएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा नेपालका राजनीतिक दलहरू विभाजित छन्। विपक्षमा रहेका दलहरू सरकारलाई सडकबाट दबाब दिइरहेका छन्। बुधबार कम्युनिस्ट घटक विभिन्न 6 जनवर्गीय संगठन र 2 मोर्चाले एमसीसीको विरोधमा काठमाडौँमा प्रदर्शन गरे। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, नो एमसीसी, अमेरिकी हस्तक्षेप बन्द गर, एमसीसी खारेज गर, ब्याक अफ यूएसए भन्दै चर्को नाराबाजी सहित विरोध जनाए। एमसीसी सदनमा पेश गर्ने तयारी भइरहेको अवस्थामा दुवै पक्ष वार कि पारको अवस्थामा विरोधमा उत्रिएका छन्। सत्तारूढ दल एमसीसी पास गराउने कसरतमा सक्रिय छन्। काङ्ग्रेस बाहेकका सत्ता घटक दलहरू तत्काल यथास्थितिमा एमसीसी पास नगर्ने पक्षमा छन्। गठबन्धन भित्र नै भए पनि राष्ट्रिय जनमोर्चाले भने एमसीसीको विपक्षमा सडकबाट सरकारलाई दबाब दिइरहेको छ। कुनै पनि हालतमा हामीले सार्वभौम सत्ता आफ्नो खोज्ने कहाँ त्यो भयो भने त्यसैले यसलाई पूर्ण रूपले खारेज गर्नुपर्छ भनेर हाम्रो स्पष्ट मत थियो हाम्रो पार्टीको। त्यसैले हामीले त्यो रूपमा हामीले आफ्नो मत दिँदै आएका थियौँ र एमसीसीको विरोधमा लड्दै आएका थियौँ। त्यो राष्ट्रघाती एमसीसी अगाडि आएको खण्डमा यसको खिलाफमा हामी गठबन्धनमा हुँदाहुँदै पनि राष्ट्रिय जनमोर्चाले यदि एमसीसी सदनमा प्रस्तुत भयो भने त्यसको विपक्षमा मतदान गर्छ। नेपाललाई उपनिवेश मुलुक हुनबाट जोगाउन र मुलुकको राष्ट्रिय स्वाधीनता रक्षाका लागि एमसीसी खारेजीको विकल्प नरहेको नेताहरू बताउँछन्। नेपालको राष्ट्रिय स्वाधीनतालाई नै निमित्तान्न पार्ने गरेर र वास्तवमा नेपाललाई नव औपनिवेशीकरण गर्ने दिशातर्फ सत्ता पक्ष र प्रतिपक्षहरू खास गरेर संसदीय पार्टीहरू लागेका छन्। त्यसको विरुद्धमा जनचेतना जगाउने र नेपालको राष्ट्रिय स्वाधीनतालाई जगर्ना गर्ने र नेपालको विकास नेपालको राष्ट्रिय स्वाधीनतालाई जगर्ना गरेर मात्रै हुन्छ र विदेशीहरूको अगाडि तपाईँको लम्पसार गरेर हुँदैन। एमसीसी पास भए मुलुकको स्वतन्त्रता गुम्ने भएकाले एमसीसीको विरोधमा आन्दोलनमा उत्रिएको सहभागीहरूको भनाइ छ। यो हामी एमसीसी पास गर्यो भने तपाईँ हामी नेपाली होइन, हामी शरणार्थी हुन्छ। हामीले
अफगानिस्तानलाई हेरौँ न एकचोटि। तपाईँ सिद्धिएपछि टाकटुक भएर अहिले त्यहाँको त्यो जनताहरूले खान नपाएको अवस्थामा आफ्नै बालबच्चा पनि बेचेर खानु परेको अवस्था छ। त्यो दिन नेपालमा नआओस् भनेर म यहाँ आएको। लग्नुपर्छ, नभए हामी यो राष्ट्रको लागि एउटा स्वाधीनताको लागि हामी ज्यान दिन तयार छौँ। 10 वर्ष जति डल्लो लडेर आएको हामी किन डराउने? भोलिको पुस्ताले कहिले पनि राम्रोसँग सास फेर्न पाउँदैनन्। आज जहाँ जहाँ अमेरिकाको यस्ता किसिमका योजनाहरू गएको छ त्यो ठाउँको अवस्था हेरौँ, हामी स्पष्ट हुन्छौँ। र अहिले आएर उसले बल जब्ती खाए खा नखाए घिच भन्दैछ उसले। एमसीसी मुख्यालयले नेपालको प्रश्न धारणा मागेको धेरै भयो। उसले पास गर्ने भए छिटो पास गर, नत्र फिर्ता लैजान्छौ भनिरहेकै छ। तर नेपालका शीर्ष राजनीतिक दल र दलका नेताहरू अझै दुविधामा छन्। राजनीतिक दलहरूले एमसीसीलाई राजनीतिक दाउपेचको रूपमा प्रयोग गर्दा यो विषय थप गिजोलिएको छ। शीर्ष नेतृत्वले एमसीसीलाई यथाशक्य निष्कर्षतर्फ लैजानुको विकल्प छैन। यसतर्फ सम्पूर्ण राजनीतिक दलहरूको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविश्व लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख 9 गतेदेखि 20 गतेसम्म हुने भएको छ। आज बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षा सञ्चालनको निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। कोरोना महामारीका कारण पढाइ प्रभावित भएकोले बोर्डले नियमित समयभन्दा 1 महिना ढिलो परीक्षा गर्न लागेको हो। स्थानीय तहको चुनावलाई समेत ध्यान दिएर वैशाख 9 गतेदेखि परीक्षा गर्न लागि अध्यक्ष शर्माले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने बताएको छ। सो आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले यस्तो जवाब दिएको हो। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। नेपाल सरकारले यसलाई राष्ट्रिय प्रायोरिटीको प्रोजेक्ट हो भनेर लिएर आइसकेपछि भोलिका दिनहरूमा माननीय उपाध्यक्षज्यूले पनि यसलाई भन्नुहुन्छ, यसमा स्वभावैले गभर्मेन्टको ओनरसिप रहन्छ। भोलिका बजेट प्लानिङमा अलिकति एउटा के गरिदिनु पर्यो भनेदेखि प्लानिङ चाहिँ रियलिस्टिक प्लानिङ ल्याइदिनु पर्यो। मन्त्रालयमा पनि अर्थ मन्त्रालयले पनि भएको पाइलाई राष्ट्रिय योजना आयोगले सिलिङ वितरण गर्दाखेरि कम्तीमा रियलिस्टिक फिगर चाहिँ हामीले दिन थाल्यौँ भने त्यो संस्थालाई इलुजन हामी गर्दैनौँ। यता राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले पनि आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न आग्रह गर्नुभयो। उहाँहरूले एक्सपेन्डिचर दिनुभयो। वास्तवमा अघि फेरि अर्थबाट भने एउटा कुरो चाहिँ एकदम सही हो। म जम्मा 5-6 महिना अगाडि जाँदाखेरि चाहिँ हाम्रो जर्साबहरू उहाँहरूले चाहिँ 23 अरब रुपियाँ यो वर्ष एक्सपेन्डिचर एक्सपेक्ट गरेका छौँ भनेर भन्नुभएको थियो होइन। तर टर्न आउट कि 5 बिलियन रुपिस मात्रै भयो होइन। भनेपछि यो जुन हाम्रो फोरकास्ट गर्न नसक्ने क्षमता छ होइन, त्यो ओभरअल सिस्टमको म यहाँ बसेर यो मन्त्रालय जर्साबहरू कसैलाई पनि ब्लेम गर्न खोज्दिनँ, अर्थलाई नै गर्दिनँ, यो ओभरअल सिस्टममा नै त्यो छ। रक्षा मन्त्रालयले भने तोकिएकै मितिमा आयोजना सम्पन्न गर्ने, तर त्यसका लागि सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने जनाएको छ। रक्षा सचिव किरण राज शर्माले आयोजना तोकिएकै मितिमा सम्पन्न गर्न बजेटको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 6 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्क अनुसार 6 महिनामा आयात 51.1% र निर्यात 95.5%ले बढेको देखिएको छ। आर्थिक वर्ष 2078-79 को 6 महिनामा कुल वस्तु निर्यात 95.5%ले वृद्धि भई 118 अर्ब 85 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 6.1%ले वृद्धि भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 को 6 महिनामा कुल वस्तु आयात 51.1%ले वृद्धि भई
979 अर्ब 34 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 4.8%ले घटेको थियो। आर्थिक वर्ष 2078-79 को 6 महिनामा कुल वस्तु व्यापार घाटा 46.6%ले वृद्धि भई 880 अर्ब 49 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 5.8%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 11.9% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 9.2% रहेको थियो। त्यस्तै 6 महिनामा विप्रेषण आप्रवाह रेमिटेन्स नेपाली रुपियाँमा 5.5%ले घटेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा विप्रेषण आप्रवाह 5.5%ले कमी आई 468 अर्ब 45 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 11.1%ले बढेको थियो। नेपाल आयल निगमले 84 रुपियाँमा किन्ने गरेको पेट्रोललाई उपभोक्ताले 142 रुपियाँ तिर्नुपर्छ। सरकारी राजस्व, मूल्य अभिवृद्धि कर, भन्सार शुल्क, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क साथै भौतिक पूर्वाधार विकास शुल्क समेत नागरिकलाई सरकारले तिराउँदा नेपाली उपभोक्ता महँगोमा परेका छन्। एक रिपोर्ट। एक साता अघि नेपाल आयल निगमले रेकर्ड ब्रेक गर्ने गरी पेट्रोलियम पदार्थको मूल्य बढायो। निगमले पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँले बढाएर 142 रुपियाँ पुर्यायो भने डिजल मट्टितेलको मूल्य पनि प्रति लिटर 3 रुपियाँले नै बढाएर 125 रुपियाँ पुर्यायो। यति मूल्य बढाउँदा पनि पेट्रोलमा 13 रुपियाँ 23 पैसा र डिजेलमा प्रति लिटर 11 रुपियाँ 13 पैसा घाटा रहेको निगमको दाबी छ। निगमका अनुसार घाटा नखाई बेच्ने हो भने पेट्रोलको मूल्य न्यूनतम 155 रुपियाँ 23 पैसा पुर्याउनु पर्दछ भने डिजेलको मूल्य 136 रुपियाँ 13 पैसा पुर्याउनु पर्छ। यतिका मूल्य बढाएको निगमले उपभोक्ताको ढाड सेक्ने गरी अझै मूल्य बढाउने प्रष्ट संकेत गरिसकेको छ। पेट्रोलको मूल्य 155 देखि 160 सम्म पुर्याउने र डिजेलको मूल्य 135 देखि 140 सम्म पुर्याउने निगमको योजना छ। निगमले इन्डियन आयल कर्पोरेसनसँग जम्मा 84 रुपियाँ 32 पैसा प्रति लिटर पेट्रोल खरिद गर्दछ। खरिद मूल्यमा 57 रुपियाँ 68 पैसा थपेर नेपाल आयल निगमले 142 रुपियाँमा हामीलाई पेट्रोल बेचिरहेको छ, जुन खरिद मूल्यको 68.40% बढी हो। पेट्रोल मात्रै नभएर निगमले डिजल पनि 85.42 रुपियाँमा खरिद गरेर 125 रुपियाँमा बेचिरहेको छ। कसरी हुन्छ निगमलाई घाटा? कसरी पुर्याइन्छ 84 रुपियाँमा भारतसँग किनेको पेट्रोलको मूल्य 142 रुपियाँ? एकैचोटि कलेक्सन गर्नुपर्छ भन्ने पक्षमा हामी सबै छैनौँ, तर जुन चाहिँ एउटा लिमिट छ त्यो लिमिटले पनि गर्नु पर्यो। त्यसले नभ्याउँदाखेरिको केही फन्ड चाहिँ पनि हामीलाई दिनुपर्ने आवश्यकता छ र त्यो फन्ड दिने स्रोत चाहिँ अल्टिमेटली नेपाल सरकारै हो। हामीले नेपाल सरकारसँगै हाम्रो कारोबार कतिपय हाम्रो चाहिँ ट्रान्ज्याक्सन पनि हुनुभयो भने केही ट्याक्सहरूमा पनि हामीले जुन अलिकति अघि जस्तो भ्याट बापत हामीले फिर्ता पाउनुपर्ने पैसालाई पनि हामी पहल गरिरहेका छौँ। हामीले पनि आशा, किनभने अब खरिद मूल्य भन्दा बिक्री मूल्य कम भएपछि भ्याटको प्रिन्सिपल अनुसार भ्यालु एडेड भएर बढ्दै जानुपर्ने हुन्छ। तर हामीले चाहिँ भ्याट बापत पनि फिर्ता पाउनुपर्ने अवस्था पनि यस्तो खालको पनि स्थिति सिर्जनामा छ। त्यो फिर्ता पाउनुपर्ने रकम पनि अब बढ्दै जाने स्थिति छ। अब हामीले त्यता पनि भत्किरहेको छौँ भाइ, हजुर हाम्रो चाहिँ भ्याट बापत पैसा फिर्ता पाउनुपर्ने छ, यो हामीले चाहिँ अब दाबी गर्छौँ, हामीले त्यो पैसा चाहियो भनिएको अवस्था पनि छ। निगमका अनुसार खरिद मूल्यमा भन्सार शुल्क, सडक मर्मत सुधार, पूर्वाधार विकास कर, मूल्य अभिवृद्धि कर, अन्य विभिन्न शीर्षकका कर तथा शुल्क जोडेर बिक्री मूल्य निर्धारण गरिन्छ। यसरी कर र कमिसनमा मात्रै पेट्रोलमा प्रति लिटर सरकार र नेपाल आयल निगमलाई 70 रुपियाँ बुझाउन बाध्य बनाइएको छ। यो सरासर जनता मार्ने काम भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। उनीहरूका अनुसार सरकारले जनताको ढाड सेकेर पेट्रोलियम पदार्थमा लुट मच्चाइरहेको छ। 58 रुपियाँ त नाफा के छ भने त्यो उसले बढी मूल्यभन्दा बढी पैसा परिरहेछ। त्यो फेरि 84 रुपियाँ पनि कहाँ हो भन्दाखेरि अम्लेगञ्जसम्मको ढुवानी हो। फेरि है अम्लेगञ्जसम्म पाइपलाइन सहितको आएर ढुवानी हो। अब त्यो अम्लेगञ्जमा 84 रुपियाँ पाएको सामान, अम्लेगञ्जसँग ढुवानी खर्च सहित गरेर 84 रुपियाँ पाएको सामान अब 58 रुपियाँ थपेर चाहे कर अब लिएर जान्छ त लिएर जान्छ। अब पूर्वाधार खर्च भन्यो
अनि त्यसपछि गएर 1% हेर्नुहोस्, 1% चाहिँ मूल्य के छ भने संयोजन खर्च जुन मूल्य बढ्यो भने मूल्य स्थिरीकरण कोष भनेर राखेको छ क्या, त्यो जाने अवस्था छ। यो सबैको पछाडि के हो भन्दा त्यो चुनेर लिएर जाने, त्यो 58 रुपियाँ चुनेर लाने चाहिँ धेरै भयो क्या। सार्वजनिक संस्थान मध्ये सबैभन्दा आकर्षक तलब भत्ता निगमकै कर्मचारीले बुझ्छन्। निजामती कर्मचारीको तुलनामा उनीहरूको सुविधा कम्तीमा तेब्बरले बढी छ। आयल निगममा कार्यरत करिब 600 स्थायी करार र केही ज्यालादारीमा रहेका कर्मचारीको बैंक खातामा पुग्ने गरी मासिक करिब 4 करोड रुपियाँ तलब सुविधामा खर्च हुने गरेको छ। यसमध्ये भत्तामा मात्र मासिक 80 देखि 82 लाख रुपियाँसम्म खर्च हुने गरेको छ। निगमका कर्मचारीले पेट्रोलियम जोखिम भत्ता, यातायात खर्च, लुगा धुने भत्ता, खाजा खर्च र महँगी भत्ता मासिक रूपमा बुझ्दछन्। नेपाल आयल निगमका कर्मचारीहरूले भत्ता घटाउने र कटाउने त परको कुरा हो, अहिलेको भत्ता कम भयो भन्दै आवाज चर्काउन थालेका छन्। अहिले पाइरहेको तलब भत्ता अपुग भएको भन्दै सुविधा थप गर्नुपर्ने उनीहरूको माग छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले रुसले युक्रेन सङ्कटलाई थप तीव्र नपार्ने विश्वास गरेका छन्। आफूसँगको भेटवार्तापछि रुसका राष्ट्रपति पुटिनले युक्रेनमा तनाव नचर्काउने बताएको भन्दै राष्ट्रपति मैक्रोले त्यस्तो विश्वास व्यक्त गरेका हुन्। सङ्कट न्यून गर्न फ्रान्सका राष्ट्रपति र पुटिन बीच कुनै सम्झौता नभएको बताइरहेका बेला युक्रेनको राजधानी किभ भ्रमणका क्रममा मैक्रोको सो भनाइ आएको हो। युक्रेनसँगको सीमामा मस्कोले 10,000 सुरक्षाकर्मी जम्मा गरेको छ, तर युक्रेन आक्रमणको कुनै योजना नभएको मस्कोले बताउँदै आएको छ। सङ्कट न्यून गर्न केही कदमहरू चाल्न सकिने आफ्नो विश्वास रहेको भन्दै मैक्रोले सम्बन्धित पक्षलाई शान्त रहन आह्वान गरेका छन्। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लब विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको छ। आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै 9औं चरणको खेलमा जित निकालेको हो। जितसँगै पुलिसले 9 खेलबाट शहीद स्मारक ए डिभिजन लिग तालिकामा 10 अङ्क जोडेको छ। पुलिस लिगको 10औं स्थानमा उक्लिएको छ भने च्यासलले 9 खेलबाट 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। लिगमा अब 10औं चरणका खेल शुक्रबारबाट हुँदैछ। यसअघि 9औं चरणका खेल सकिएपछि मोफसलका प्रतियोगिता र नेपाली टोली अन्तर्राष्ट्रिय भ्रमणका लागि गएपछि लिग स्थगित भएको थियो। प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट ICL लिग प्रतियोगिता फागुन तेस्रो साता हुने भएको छ। हिमालयन स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीले बुधबार पत्रकार सम्मेलन गरी ग्रेट हिमालय क्रिकेट एकाडेमीको सहकार्यमा प्रथम इन्डोर कर्पोरेट लिग क्रिकेट आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिता फागुन 18 देखि 21 गतेसम्म हात्तीवन स्थित ग्रेट हिमालय क्रिकेट एकाडेमीको नवनिर्माण हलमा आयोजना हुनेछ। कुल 16 टोलीले सहभागिता जनाउने प्रतियोगितामा 10 ओभरको खेल हुने आयोजकले जनाएको छ। लिगको एक टोलीमा 10 जनाको टोली रहनेछ। 10 मध्ये 8 खेलाडीले एक खेलमा सहभागिता जनाउन पाउनेछन्। लिग कम नकआउट फर्मेटमा खेलाइनेछ। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 27 खेल हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनलाई लिएर राजनीतिक दलहरूबीच मतभेद, तोकिएकै मितिमा चुनाव हुनेमा आशंका, निर्वाचन घोषणा विरुद्ध परेको रिट भने सर्वोच्चद्वारा दर्पित। किसानको माग पूरा नभए निर्वाचनमा अवरोध गर्ने जनमत पार्टीको चेतावनी। अर्को चरणको आन्दोलन घोषणा गर्ने तयारी, स्थानीय निर्वाचन असोजमा गर्न लोसपाको माग।
कोरोना संक्रमणबाट आज थप 14 जनाको मृत्यु, 2401 जनामा संक्रमण पुष्टि। सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको तयारी। चालु आर्थिक वर्षको 6 महिनामै व्यापार घाटा 46%ले बढ्यो। आयातको तुलनामा निर्यातको अवस्था दयनीय। रेमिट्यान्स आप्रवाह पनि 5.5%ले घट्यो। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी। च्यासल 2-1 गोल अन्तरले पराजित। 10औं चरणका खेल शुक्रबारबाट सुरु हुँदै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।